यहाँ सबैलाई जय मसी। हामी आज दुईटा शब्द केलाउन जाँदैछौँ। यो अलिकति हतारमा गरिएको कारणले गर्दाखेरि त्यो पूर्ण चाहिँ होइन। अब मैले सक्दो तपाईँहरूलाई बुझाउने प्रयास गर्छु र आज चाहिँ तपाईँ सँगसँगै नोट पढ्न मन लाग्यो। तपाईँको अगाडि सायद स्क्रिन आएको छ, देख्दै हुनुहुन्छ तपाईँहरूले? हजुर। हुन्छ, आज हामी आमेनबाट सुरु गरौँ। यो नोट तपाईँले मैले भन्दा छिटो नपढ्नुहोस्। तपाईँ मैले भन्दा छिटो पढ्नुभयो भने चाहिँ फेरि हराउनुहुन्छ। म पछि पढ्छु, तपाईँ अगाडि पुग्नु होला। यो मैले के भन्छ यो स्लाइड बनाउन खोजेको यो अलिक भ्याइन सकिनँ, त्यस कारण हामी सँगसँगै पढौँ। हुन्छ, हामी सुरु गरौँ। क्रिस्चियनहरूले धेरै चलाउने शब्दहरूमा आमेन पनि पर्दछ। यो हिब्रू शब्द आमेन, यो रातो देखाउनु तपाईँले यसरी लेखिन्छ, आलेफ मायम, र त्यसपछि नन तीनटा अक्षरहरू छन्। त्यसमा विभिन्न चिन्हहरू, मुनिका सङ्केतहरू चाहिँ अचेल चलाइँदैन, तर पुरानो हिब्रूमा चाहिँ चलाइन्छ। र यसलाई बाइबल अनुवाद गर्दा ग्रिकमा पनि आमेन नै लेखियो। त्यो रातो पालमा चाहिँ मैले छुट्याएको छु। सायद माउस यहाँ त्यो शब्दको उसमा चाहिँ नाच्दै छ होला। यो आमेन चाहिँ यहाँ ग्रिक अल्फा म्यू न्यू र नन यो यसरी लेखिन्छ र यसलाई चाहिँ अनुवाद गरिएन। सायद छरितो भएर नै सबै भाषामा आमेन बोलिन्छ र लेखिन्छ पनि। अर्को कुरो, अनुवाद नगर्नुको अर्थ त्यसको मौलिक शब्द, त्यसको अर्थलाई चाहिँ जोगाउनु थियो। अब अर्थ केलाउन लागौँ हामीहरू। यो आमेन शब्दको अर्थ यही नै भनेर ठोक्कर गर्न गाह्रो रहेछ। र यसको प्रयोग कसरी भएको छ भन्ने आधारमा छुट्याउने हो, त्यो हामी एकछिनपछि गर्छौँ। तर यसका मूल अर्थहरू चाहिँ केही रहेछन्, म एक एक गरेर तपाईँलाई बताउँछु। पहिलो चाहिँ यस्तै होस् भनेर कामना गर्नु। जब कुनै कुरो कसैले केही भनिन्छ तब त्यो चाहिँ कामना गरेर स्वीकार गर्नु हो। अर्को चाहिँ हो भनेर समर्थन जनाउनु। तेस्रो चाहिँ हामी मान्छौँ भनेर मन्जुरी व्यक्त गर्नु हो। चौथो चाहिँ यो साँचो हो भनेर दाबी गर्नको लागि पनि आमेन भनिन्थ्यो। अब यसको प्रयोग कसरी गरिन्छ भन्ने कुरा चाहिँ हामी एकछिन ध्यान दिउँ। तपाईँले नोट टिप्नु पर्दैन, यो नोट तपाईँलाई म उपलब्ध गराउन सक्छु। अहिले सुन्नुहोस् मात्रै, किनकि सुनाइमा ठुलो तागत छ। अब चाहिँ पुरानो करारमा आमेनको प्रयोग कसरी गरिन्थ्यो भन्ने कुरा एकछिन हामी चर्चा गरौँ। त्यो चाहिँ मन्जुरी व्यक्त गर्न, निश्चयता, विश्वास देखाउनको लागि आमेन शब्द चलाइदथ्यो। विशेष त भजनको अन्तमा आमेन भनिन्थ्यो। जस्तो भजन सङ्ग्रह 106 को 48मा तपाईँले आमेन शब्द पाउनुहुन्छ। पढौँ। परमप्रभु इस्राएलको परमेश्वरको प्रशंसा अनादिदेखि अनन्त समय भइरहोस् र सबै मानिसहरूले भनुन् आमेन। परमप्रभुको प्रशंसा गर। यो सामूहिक सङ्गतिमा भजन गाउने बेलामा पनि चलाइदथ्यो। याद गर्नुहोस्, हाम्रो बाइबलमा भएको भजन सङ्ग्रह चाहिँ यहुदीहरूले आराधनामा गाउँदथे। कतिमा त रागै हालेर सङ्गीत हालेरै गाउँदथे भने कति चाहिँ श्लोकको भाकामा उनीहरूले उच्चारण गर्दथे। दोस्रो चाहिँ श्रापका वाणी भट्याएपछि अन्तमा आमेन भनिन्थ्यो। यो स्क्रिन रोल भइरहेछ तपाईँको अगाडि? हजुर, भइरहेछ। ओके, ल हजुर। श्रापका वाणीहरू भट्याएपछि अन्तमा आमेन भन्न लाइन्थ्यो। जस्तो व्यवस्था 27 को 15 देखि 26मा तपाईँले पढ्न पाउनुहुन्छ। त्यहाँ यस्तो विवरण लेखिएको छ। अनि लेवीहरूले
सबै मानिसलाई उच्च स्वरले यसो भनेर घोषणा गरून्, कारिगरले बनाएको जस्तै आफूले खोपेको वा ढालेको परमप्रभुलाई घिन लाग्ने मूर्ति गुप्तमा स्थापना गर्ने मानिस श्रापित होस्। यहाँ श्रापित होस् भन्ने घोषणा गरिएको छ। अनि सबैले भन्नु पर्थ्यो आमेन। अनि यस्तै एउटा विवरण चाहिँ तपाईँले 26 पदसम्मै पढ्न पाउनुहुन्छ। हामीले छोटो पार्नको लागि मैले एउटा मात्रै पद यहाँ उतारेँ। त्यसै गरी आशिषका वाणीहरू भट्याएपछि वा घोषणा गरेपछि सबैलाई आमेन भन्न लाइन्थ्यो। यो चाहिँ तपाईँले पहिलो राजा 1:35 र 36मा पढ्न पाउनुहुन्छ। यस्तो लेखिएको छ, इस्रायल र यहुदामाथि शासन गर्नलाई मैले त्यसलाई नियुक्त गरेको हो। यहोयादाका छोरा बनायाले राजालाई जवाफ दिए, आमेन। परमप्रभु मेरा मालिक महाराजाका परमेश्वरले यस्तै घोषणा गरून्। अब हामीले भन्ने गरेका छौँ आमेनको अर्थ चाहिँ यस्तै होस्। अनि यहाँ त्यही प्रकारले नै शब्द चलाइएको छ। चौथो प्रयोग चाहिँ प्रशंसाको अन्तमा आमेन भनिन्थ्यो। यसको लागि पनि एउटा पाठ पढौँ। पहिलो इतिहास 16:36 त्यहाँ लेखेको छ, परमप्रभु इस्रायलका परमेश्वरको सदा सर्वदै प्रशंसा होस्। तब सबै मानिसहरूले भने आमेन र परमप्रभुको स्तुति होस्। अब श्राप र प्रशंसालाई सँगसँगै व्यक्त गर्नको लागि पनि यो आमेन चलाइएको एउटा पद भेटियो बाइबलमा। म त्यो पनि पढ्छु। यो चाहिँ नेहेमियाबाट म पढ्दैछु। एउटा प्रसङ्ग छ, तर मैले पद मात्रै टिपेँ। कहिलेकाहीँ एउटा मात्रै पद टिपेर पढ्दाखेरि अलि नबुझ्नु पनि सक्छ। तर तपाईँहरूले फुर्सदमा त्यो प्रसङ्ग बुझ्ने गरी पुरै पद पनि पढ्नु होला। म पढ्दैछु अहिले। त्यसपछि मैले मेरो खास्टोको छेउ टकटकाएर भने, आफ्नो प्रतिज्ञा पुरा नगर्ने हरेक मानिसको घर र धन सम्पत्ति परमेश्वरले यसरी नै टकटकाइदिउन्। त्यसलाई यसरी नै टकटकाएर रित्तो बनाइयोस्। देख्नुभयो, यो श्राप हो। अझै पढ्न बाँकी छ। यो भएपछि भेला भएका सबै मानिसहरूले भने आमेन र तिनीहरूले परमप्रभुको प्रशंसा गरे अनि तिनीहरूले आफ्नो प्रतिज्ञा अनुसार गरे। देख्नुभयो, आमेनको प्रयोग चाहिँ श्राप र प्रशंसा सँगसँगै पनि गरिन्थ्यो। अब चाहिँ अगमबानीका वचनहरूलाई सुन्नेहरूले पनि आमेन भन्नु पर्दथ्यो। यसको लागि चाहिँ पढौँ यिर्मया 28:5-6। यहाँ लेखिएको छ, परमप्रभुको भवनमा उभिरहेका पुजारीहरू र सबै मानिसहरूका सामुन्ने यिर्मया अगमवक्ताले हनन्याह अगमवक्तालाई जवाफ दिए। तिनले भने आमेन, परमप्रभुले त्यसै नै गरून्। तिमीले अगमबानी कहेका कुरा परमप्रभुले पुरा गरिदेऊन्। यो चाहिँ कामना यस्तै होस्। यो चाहिँ अरू सन्दर्भमा नभएर अगमबानी बोल्ने सम्बन्धमा भएको छ। अब चाहिँ हामी पुरानो कालमा आमेन प्रयोग गरिएको अन्तिम एउटा अवस्थालाई हेर्दछौँ। त्यो हो कुनै कुनै खण्डमा चाहिँ आमेन आमेन भनेर दोहोऱ्याइएको छ। एउटै शब्द घरिघरि एउटै वाक्यमा चलाइएको छ। जस्तो गन्ती 5:22, नेहेमियाको पुस्तकमा तपाईँले पढ्न पाउनुहुन्छ। त्यसरी भजन सङ्ग्रहमा पनि यहाँ चाहिँ आमेन आमेन भन्ने लेखिएको छ। कुनै कुनै विशेष गरी गन्ती 5:22मा चाहिँ यस्तै होस् आमेन भन्ने लेखिएको छ। तर मौलिक हिब्रूमा हेर्नुहुन्छ भने चाहिँ आमेन आमेन मात्रै भनिएको छ। यो चाहिँ निश्चयता गर्नको लागि दुईपल्ट दोहोऱ्याइएको हो। अब पुरानो कालको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ यी अवस्थाहरूमा आमेनको प्रयोग गरिन्थ्यो। अब एकछिन हामी नयाँ करारमा लागौँ। नयाँ करारमा पनि लगभग उस्तै छ। त अलिकति मैले पुरानो भन्दा बृहत पाएँ। छोटो भजन गाइँदा
आशिष उच्चारण गरिँदा र हरेक प्रार्थनाको अन्तमा चाहिँ 28 पटक आमेन शब्द चलाइएको पायो। यी यहाँ मैले पदहरू उतारेको छु। यतिर अहिले हामी नजाउँ। म तपाईँलाई यो नोट कुनै तरिकाबाट उपलब्ध गराउने प्रयास गर्छु, अलिकति माझेर मात्रै। अब नयाँ करारको कुरा गर्दाखेरि लगभग 101 पटक चाहिँ 4वटा सुसमाचारहरू मात्रै प्रयोग गरिएको भेटियो। यसमा चाहिँ फरक तरिकाले प्रयोग गरिएका छन्। जस्तो पहिलो कुरा चाहिँ यो देख्दै हुनुहुन्छ तपाईँले, पुस्तकको अन्त आमेनबाट भएको छ। विशेष गरी मर्कुस 16:20 मा त्यहाँ लेखिएको छ, अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे, प्रभुले तिनीहरूको साथमा काम गर्दै रहनुभयो र चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नुभयो। अनि अन्तमा लेखेको छ आमेन। अब यो चाहिँ लेखाइको एउटा शैलीमा प्रयोग गरिने शब्द भनेर पनि हामीले बुझ्नुपर्ने देखिन्छ। त्यसै गरी यहाँ तपाईले देख्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु भन्ने सन्दर्भमा यो आमेन चलाइएको छ। जस्तै मत्ती 5:12 मा तपाईले भेट्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु म तिमीहरूलाई चिन्दिन। यो साँच्चै भन्ने उसमा चाहिँ यहाँ आमेन शब्द चलाइएको छ। यो हामीले पढ्दाखेरि साँच्चै पढ्छौँ, तर ख्रिस्ट येशूले चाहिँ आमेन भन्नुभएको छ ग्रिकमा। त्यसको अर्थ हामी एकछिनपछि खोल्ने प्रयास गरौँला। अब मर्कुस 16:20 र ख्रिस्ट येशूले सुसमाचारका कति पुस्तकहरूमा चाहिँ 5 जस्तो मत्ती 5:12 मा साँच्चै चलाउनुमा चाहिँ यो भाषा वा त्यसैखेरको साहित्यमा चाहिँ एउटा प्रयोग भएको कुरा हो। नेपालमा पनि हामी भन्ने गर्छौँ, साँच्चै हो, यो ठोकुवा गर्नको लागि चलाइन्छ। अनि ख्रिस्ट येशूले पनि त्यही गर्नुभयो। त्यसपछि त्यो जमानामा लेखेर त्यसरी नै प्रयोग हुन्थ्यो। अब यूहन्नाको सुसमाचारमा चाहिँ अलि अनौठो प्रकारले आमेन शब्द चलाइएको छ। अझै अनौठो भने यो अरूसँग तुलना गर्दाखेरि लगभग 25 पल्ट चलाइएको छ। चाहिँ साँच्चै भन्ने शब्द यो जुन छ त्यसलाई चाहिँ ग्रिकमा 2 पल्ट चलाएको छ। आमेन आमेन भनेर ख्रिस्ट येशूले उच्चारण गर्नुभएको छ। पहिलो अघिल्लो बाइबलमा चाहिँ साँचो साँचो म तिमीहरूलाई भन्दछु भनेर अनुवाद गरिएको थियो भने अहिले चाहिँ साँच्चै भनेर मात्रै लेखिएको छ। अब यूहन्ना 1:51 पढौँ यो एउटा अवधारणा बुझ्नको लागि। यहाँ मैले रातो पारेको छु, यसलाई निलो पार्छु। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले स्वर्ग उडेको र परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि उग्लदै र ओर्लदै गरेका देख्नेछौ। यहाँ साँच्चैलाई चाहिँ ग्रिक भाषामा आमेन आमेन भनिएको छ। अब अङ्ग्रेजीमा चाहिँ यसलाई तपाईँ यसरी चाहिँ यो भेरिली भेरिली आई से अनटु यु भनेर चाहिँ लेखिएको भेटाउनुहुन्छ। अब 2 चोटि भन्नुको अर्थ, लेख्नुको अर्थ चाहिँ जोड दिनलाई हो। ख्रिस्ट येशूले जे भन्दै हुनुहुन्थ्यो त्यो चाहिँ एकदमै साँचो थियो, त्यसमा सङ्ग्रह गर्नुपर्ने कुरा थिएन र उहाँ आफै सत्य हुनुहुन्छ भन्ने कुरो यहाँबाट स्पष्ट हुन्छ। त्यसै गरी अरू सुसमाचारहरूमा एकचोटि मात्र साँच्चै चलाइएको छ, त्यसमा पनि ग्रिक आमेन नै चलाइएको छ। यो अहिलेसम्म तपाईँले बुझ्नुभयो कि आमेन चाहिँ सत्यतालाई घोषणा गर्नको लागि पनि चलाइन्थ्यो। अब बडो अनौठो अझै एउटा कुरा छ, येशूलाई पनि आमेन नाम दिइएको छ।
तपाईँले आफ्नो माइक अनम्युट गर्नु होला। प्रकाश 3:14मा येशू शब्द त पाइँदैन, तर उहाँलाई नै सम्बोधन गरिएको एउटा प्रसङ्ग छ। जस्तो 3:14मा म पढ्छु, अनि लाउडिकियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा आमेन, विश्वासयोग्य साक्षी र परमेश्वरका सृष्टिको शासकले भन्दछ। यहाँ चाहिँ आमेन ख्रिस्ट येशू आफै हुनुहुन्छ। अब निष्कर्षमा भन्नुपर्दाखेरि आमेनलाई टुङ्गाउन लागौँ, हिब्रू शब्द आमेनलाई अरू भाषाहरूमा जस्ताको तस्तै अनुवाद गरियो। अनुवाद भन्दा पनि मैले यो लिप्यान्तरण भन्ने एउटा शब्द चलाउने कोसिस गरेँ। चाहिँ लिपिको अन्तर मात्रै हो। मानौ नेपाली वर्णमालामा एउटा हिसाबले लेखिन्थ्यो भने अङ्ग्रेजी वर्णमालामा अर्कै हिसाबले, उनीहरू आफ्नो वर्णमाला अनुसार त्यो आवाजलाई चाहिँ जस्तो तस्तै कायम राखियो। अब अनुवाद नगर्नुको अर्थ मौलिक शब्द र त्यसले दिने अर्थ जोगाउनु हो। मैले अर्थको जगेर्न भन्ने शब्द चलाएको थिएँ अघिल्लो उसमा। साथै ग्रिक र हिब्रू भाषाको विशेषता यो हो कि यसका कतिपय शब्दहरू अर्को भाषामा अनुवाद गरेको खण्डमा अर्थ नै अर्कैतिर जान खोज्छ। त्यो त्यहाँको त्यो भाषाको विशेषता नै त्यो हो। हुन त अरू भाषामा त्यो विशेषता मैले पाएँ। एउटा भाषाको शब्दलाई चाहिँ अर्कोमा चाहिँ रूपान्तरण गर्दाखेरि, के अनुवाद गर्दाखेरि त्यसले ठेट माने दिँदैन। त्यसै कारणले गर्दाखेरि यो आमेनको ठेट माने जोगाउनको लागि, तलमाथि नहोस् भन्नको लागि चाहिँ यो शब्द चलाइएको देखिन्छ। जस्तो अब अहिले नेपालमा धेरै त्यस्ता खालको तुलना गर्ने कुराहरू चाहिँ आएका छन्। अब कता कता हामीले वेदमा येशूलाई देखेका कुराहरू सुनेका छौँ। त्यसपछि अरू धर्मशास्त्रमा येशू खोज्ने कामहरू, दाँच्ने कामहरू भइरहेका छन्। अब यो आमेनलाई पनि कतिले चाहिँ तथास्तु भनेर दाँच्ने कोसिस गरेका छन्। अनि म त भन्छु बाइबलका कतिपय शब्दहरूलाई चाहिँ हामीले दाँच्न मिल्दैन, अर्थ पनि लाउन सकिँदैन। एउटा कुरो, अर्को कुरो प्रसङ्गले पनि साथ दिँदैन, अर्थ पनि अर्कै हुन्छ। त्यसै कारणले गर्दाखेरि अब यसको अतुलनीयतालाई जोगाउनको लागि हिब्रू आमेनलाई ग्रिकमा पनि जस्तो तस्तै उतारियो र हामी पनि अहिले आमेन नै चलाउँछौँ। अब अन्तिममा मैले पढ्नुपर्ने चाहिँ दोस्रो कोरिन्थी 1:20 यहाँ लेखिएको छ, परमेश्वरका सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छ। यसै कारण उहाँद्वारा परमेश्वरका महिमाको निम्ति हामी आमेन भन्छौँ। अब यो आमेन चाहिँ परमेश्वरको प्रतिज्ञालाई चाहिँ हामीले हो प्रभु भनेर दाबी गर्नको लागि चलाइन्छ। अब कसरी चलाउनु पर्ने भन्ने कुरो सायद यहाँले केही न केही भ्यू पाउनुभयो होला। ल अब चाहिँ हामी होसन्नातिर लागौँ। ओहो, समय त लगभग भइसकेको छ। होसन्ना अलिक छोटो छ। तपाईँ सबैजना मसँगै हुनुहुन्छ? हजुर, सब ठिक छ, राम्रो भइरहेछ। हजुर, धन्यवाद। होसन्ना यो क्रिस्चियनहरूले आराधनामा आध्यात्मिक चलाउने शब्द होसन्ना पनि एउटा हो। अब होसन्नाको अर्थ हामीलाई बचाउनुहोस् भन्ने हुन्छ। म एकछिनपछि अर्थ केलाउने प्रयास गरौँला। यो ग्रिक शब्द हो जुन यसरी लेखिन्छ। यहाँ तपाईँ रातो देख्दै हुनुहुन्छ, ओमेगा हो अगाडिको सुरुको अक्षर। त्यसमा चाहिँ यो ह आवाज दिने त्यो माथि एउटा शिरबिन्दु जस्तो देख्नुहुन्छ। त्यसपछि सिग्मा, अल्फा, न्यू र अल्फा हो सन्ना। यो यसमा धेरै नजाउँ। धेरै जसो विद्वानहरू विश्वास गर्दछन् कि यो हिब्रू शब्दबाट अपभ्रंश भएर आएको हो, जसमा चाहिँ यस र आना
मिलेर चाहिँ होसन्ना बनेको हो भनेर पनि कतिले भन्ने गर्दछन्। अब यासको अर्थ के लाउनुहुन्छ भने बचाउनु अथवा मलाई बचाऊ भन्ने हिसाबले चाहिँ यास शब्दलाई चलाइन्थ्यो भने आनाको अर्थ म बिन्ती गर्छु अथवा प्रार्थना गर्छु। यो दुईटा हिब्रू शब्द चाहिँ सङ्गम हो। अब यसरी चाहिँ होसन्न शब्दको रचना भएको अनुमान गरिन्छ। यो चाहिँ अनुमान मात्रै हो। अब यो नै भनेर चाहिँ ठोकुवा गर्न सकेको छैन। जे भए पनि यो मुक्तिसँग यसको सम्बन्ध छ, मुक्तिको घोषणासँग। अब यसलाई अनुवाद गर्दाखेरि चाहिँ बिन्ती छ बचाउनुहोस् भन्नेतिर चाहिँ यसको अर्थ जाँदो रहेछ। अब बाइबलमा होसन्न कतिपल्ट कसरी चलाइएको छ भन्ने कुरा हामी एकछिन चर्चा गरौँ। बाइबलभरि लगभग 6 पटक होसन्न शब्द चलाइएको पाइन्छ। 6 पटक। येशू यरुसलेममा प्रवेश गर्ने बेला मानिसहरूले प्रशंसा गान र उत्सव मनाउँदा होसन्ना भनेर गाए, नारा लाए। गाए भन्दा पनि नारा लाए भन्नुपर्ने हुन्छ हामीले। वास्तवमा यो नारा नै हो मत्ती, मर्कुस र यूहन्नाले चलाएका छन्। यसरी पहिला हामी सानोदेखि पुस 14 गते स्कुलमा राजा वीरेन्द्रको जन्मदिन मनाउँदाखेरि नारा लाउन लाइन्थ्यो। एउटाले अगाडिबाट भन्थ्यो हाम्रो राजा, हाम्रो देश, हामीले भन्नु पर्थ्यो प्राणभन्दा प्यारो छ। त्यस्तै खालको चाहिँ एउटा नारा हो वास्तवमा यो। त बाइबलमा तपाईँले 3 खण्डहरूमा 3टा सुसमाचारहरू तपाईँले पढ्न पाउनुहुन्छ। अब होसन्नको मूल अर्थ चाहिँ हामीलाई अहिले बचाउनुहोस् भनेर एक प्रकारको त्यो गुहार मागेको जस्तो देखिन्छ। यो चाहिँ प्रभुसँग पुकार गरेको अर्थमा पनि हो। भनिन्छ यहुदीहरूले विभिन्न चाडहरूमा भजन सङ्ग्रह 118 को 25 पढ्ने गरिन्थ्यो। त्यहाँ चाहिँ यस्तो लेखिएको छ, त्यसैलाई नै होसन्नको एउटा रूप पनि भन्ने गर्दछन्। यहाँ पढ्दछौँ, हे परमप्रभु हामीलाई बचाउनुहोस्, हे परमप्रभु हामीलाई सफलता दिनुहोस्। त होसन्नाका अरू पनि अर्थहरू छन्, जस्तो प्रभु बचाउनुहोस् भन्नेमा मात्र सीमित नभएर यो मुक्तिको लागि पुकार हो, नारा हो। अनि यसलाई चाहिँ कतिले धन्यवादको चित्कार पनि भनिएको छ। चित्कार त प्राय नकारात्मक नै हुने गर्छ, तर पनि यो एक प्रकारको अभिव्यक्ति हो। र दुईटा फरक धारबाट यसको प्रयोग गरिँदो रहेछ। एउटा चाहिँ सहायताको निम्ति पुकार अथवा गुहार, अर्कोतिर चाहिँ प्रशंसाको रुवाई भन्ने हिसाबले पनि यो प्रयोग हुँदो रहेछ। यसलाई हामी यसरी भनौँ, यो आनन्दको अभिव्यक्ति हो। अनि त्यतिखेर त यस्तो पनि चाहिँ यसरी पनि चलाइन्थ्यो होसन्नलाई। यसरी चाहिँ भन्थे, अन्तमा हामी कहाँ मुक्ति आएको छ, लामो समयको पर्खाइपछि अन्तमा आएको छ भनेर चाहिँ त्यो बेलामा यसरी पनि नारा लाउने गर्दथे। अब यो चाहिँ कुन सन्दर्भमा प्रयोग गरिन्थ्यो भन्नुहुन्छ भने राजनीतिक छुटकाराको सन्दर्भमा। अब यहुदीहरूको इतिहास बडो दुःखले भरिएको छ। हामीलाई थाहा छ, फारोदेखि चाहिँ रोमसम्मको र अहिलेसम्मको उनीहरूको सङ्घर्षलाई हामीले हेर्ने हो भने यहुदीहरूले यस्तो किसिमको प्रार्थना गर्नु वा घोषणा गर्नु जायज नै थियो। उनीहरूको बुझाइ के रहेछ भन्नुहुन्छ भने फारोको विरुद्धमा हामीले प्रभुसँग पुकार गऱ्यौँ, उहाँले सुन्नुभयो, फारोलाई खत्तम पार्नुभयो। त्यसपछि असुरले इस्राएललाई कब्जा गर्यो। त्यसपछि बेबिलोनले पनि अन्तिममा सबैलाई नै लगभग बढारेकै भन्नुपर्ने हुन्छ इस्राएलको कुरा गर्दाखेरि। ती शासकहरूलाई पनि खत्तम पार्नुभयो। अब चाहिँ रोमलाई पनि उहाँले खत्तम पार्नुहुन्छ भन्ने हिसाबले बुझेको पाइन्छ। अब येशूलाई पनि तिनीहरूले त्यसरी नै लिए। येशूलाई चाहिँ उनीहरूले के भने भन्नुहुन्छ भने अब यिनैबाट चाहिँ हाम्रो उद्धार आउनेछ। उहाँ चाहिँ राजनीतिक
उद्धारकर्ता भनेर चाहिँ उनीहरूले बुझ्ने प्रयास गरे। तर हामीलाई थाहा छ उहाँ संसारमा शासन गर्न आउनुभएको होइन, राजनीतिक राजा भएर आउनुभएको होइन। हो, उहाँलाई राजा बनाउने प्रयास त गरियो, तर उहाँले इन्कार गर्नुभयो, किनकि उहाँ त्यसको लागि आउनुभएको थिएन। बरु उहाँ त हृदयमा शासन गर्न आउनुभएको हो। यहुदीले सोचे जस्तो शत्रुलाई हराउनको लागि आउनुभएको होइन। अनि मानिसको शत्रु चाहिँ छिमेकी शत्रु नभएर त्यो चाहिँ अझ त्योभन्दा डरलाग्दो त्यो चाहिँ पाप हो। त्यो पाप चाहिँ छिमेकी शत्रुभन्दा पनि पाप हुँदैछ। म कहाँ पुगेँ? यो चाहिँ छिमेकी भन्दा पनि डरलाग्दो हो, त्यो चाहिँ पाप हो। तर यसरी चाहिँ होसन्न शब्दलाई परमेश्वरबाट मात्रै आउने उद्धारको सन्दर्भमा प्रयोग गरिन्थ्यो। अब हामीले त्यसलाई चलाउने कि नचलाउने भन्ने कुरा हुन्छ। एकछिन भन्नुहोस्, यो होसन्नको अलिकति यहाँ छुटेको जस्तो महसुस भयो। एउटा चाहिँ छुटेछ यहाँ। हजुर, अहिले अर्को रोल भएको छैन होला मेरो जन्म एक्सपर्ट है। स्क्रिन शेयरमा जानु पर्यो। खतरनाक थियो, पछि आएको छैन सर। हजुर, यहाँ मैले समावेश गर्न सकेन। होसन्ना चाहिँ आराधनामा कसरी प्रयोग गरिन्थ्यो भन्ने छोटो व्याख्या गरेर हामी अब छोड्छौँ। अब होसन्ना चाहिँ आराधनामा प्रयोग गरिन्थ्यो त्यो बेलामा। अनि येशूको पछि लाग्नेहरूले उहाँको लागि नारा लाउनुको अर्थ चाहिँ उहाँले मात्रै बचाउन सक्नुहुन्छ, उहाँ नै मुक्तिको स्रोत हुनुहुन्छ भन्ने कुरोलाई चाहिँ दाबी गरेको थियो। अब यरुसलेममा येशूलाई स्वागत गर्दा तिनीहरूले येशूलाई भन्नुको अर्थ चाहिँ के उहाँलाई चाहिँ होसन्ना भनेर नारा लाउनुको अर्थ उहाँले रोमबाट छुटकारा दिनुहुन्छ भन्ने कता कता त्यो खालको चाहिँ बुझाइ थियो। वास्तवमा त्यो गलत बुझाइ थियो। अनि हामीले बुझ्नुपर्ने चाहिँ येशूले रोम वा त्यस्तो शत्रुभन्दा पनि हाम्रो जीवनको शत्रु पापलाई हटाउनु भयो। त्यसै गरी यहुदीहरूले छाप्रोबासको चाड मान्ने बेलामा होसन्ना भनेर गाउने गर्दथे। छाप्रोबासको चाड चाहिँ लेवी 23 अध्यायको 33-43मा पढ्न पाउनुहुन्छ। अनि खजुरको चाडको बेला त्यो छेको पारेर चाहिँ क्रिस्चियनहरूले गाउने कुरो त भइ नै हाल्यो। अब मैले अन्तिममा तपाईँलाई भन्नुपर्ने चाहिँ मानिसहरूले येशूलाई यरुसलेममा मुक्तिदाताको रूपमा वा राजाको रूपमा स्वागत गरे र नारा लाए। त्यहाँ चाहिँ भनेका थिए, धन्य होस् हाम्रा पिता दाउदको त्यो आउने राज्य, परमधाममा होसन्न। आज हामीले पनि यसरी नै येशू मात्र मुक्तिदाता हुनुहुन्छ भनेर घोषणा गर्नको लागि होसन्न शब्द चलाउन सक्छौँ। जीवनको हरेक जीवनमा येशू चाहिँ होसन्नको नारा लाइन मिल्ने गरी हाम्रो जीवनमा आउनुहुन्छ। यरुसलेम चाहिँ हाम्रो जीवनको एउटा सङ्केत हो। गधाको बहरले बोकेर उहाँलाई यरुसलेमसम्म ल्याइदियो। त्यसरी नै त्यहाँ चाहिँ उहाँ आउनु भएपछि त्यहाँ मारिनु पर्दथ्यो, त्यही नै त्यहीको आसपासमा गाडिनु पर्दथ्यो, त्यही नै पुनरुत्थान हुनु पर्दथ्यो। त ख्रीष्ट येशू हाम्रो जीवनमा मुक्तिदाता भएर आउनु भएको कुरालाई दाबी गर्नको लागि हामीले होसन्न चलाउनु पर्ने हुन्छ। मैले आज तपाईँलाई यति मात्रै बताउन सक्छु। हाम्रो समय पनि सकिएछ। हुन्छ, धेरै धेरै धन्यवाद।